बरेलीको बजारमा जति झुम्का घिरेको होला त्योभन्दा ज्यादा सुधीर चौधरीको वस्त्र नाङ्गिएको छ र उनी चरिनाङ्गो देखिएका छन्। वाह क्या बात। यो कुरालाई म सूर्यान समर्थन गर्दै के भन्न चाहन्छु भने निर्लज्ज भइसकेपछि उनीहरूलाई अरूको बारेमा खुनखुत्रो गर्ने कुनै त्यस्तो खालको सङ्कोच हुँदो रहेछ र सुधीर चौधरी त्यसको अपवाद होइनन्। सुधीर चौधरी गोदी मिडियावाला हुन्। म यदि प्रधानमन्त्रीको ठाउँमा हुन्थेँ भने म के गर्थेँ भने पहिला उसलाई के भन्थेँ भने तपाईँको जो मिडिया हो त्यसले नेपाल विरुद्ध र म विरुद्ध घटिया प्रचारबाजी गरेको छ र तपाईँलाई हामी ढिम्किन पनि दिँदैनौँ, कृपया तपाईँ नेपाल नआउनु होला भन्न सकिन्थ्यो। आउट राइट रिजेक्ट गर्न सकिन्छ त्यस्तोमा। दोस्रो, यदि तपाईँ आउन चाहनुहुन्छ भने तपाईँले माफी मागेको एउटा भिडियो बनाउनुहोस् अनि मात्रै तपाईँलाई स्वागत गरिन्छ भन्नु पर्थ्यो। जबकि तपाईँलाई थाहा छ सिएनएन बिबिसी पनि प्रधानमन्त्रीले चाहेको भए टाइममा आउँथे होलान्, अथवा अरू विश्वस्तरीय मिडिया पनि सिसिटिभी अल जजिरा जस्ता मिडिया पनि उहाँको लागि हाजिर हुन सक्थे। यो देशमा गरिबहरू भोकले मरेका छन्, कोरोनाको कहरले मरेका छन्, ताउलोमा जाउलो खान पाएका छैनन्। तिनीहरूको लागि घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको बन्दोबस्त गर्ने कि वैभवशाली टावरहरू ठडाउँदै हिँड्ने हो? बनाउनुहोस्, पार्क बनाउनुहोस्। ओ केशव स्थापितले त लभ पार्क चाहियो भनेर कराइरहेका छन्। राम्रा बगैँचाहरू बनाउनुहोस्, आरामदायी कुर्सीमा बस्नुहोस्। कतिखेर चिन जस्तो देशले त्यो गर्न सक्छ? जतिखेर तपाईँ धनी हुनुहुन्छ, जतिखेर तपाईँको कोषमा ढुकुटीमा भरिभराउ सम्पत्ति छ, यहाँ यति राम्रो ठाउँ छ। अहिले हामी इटाटोल भन्ने ठाउँमा आएका छौँ, यो नेचुरल स्टुडियो जस्तो छ। यहाँ भोको मानिस आयो भने यो प्राकृतिक सौन्दर्यले उसलाई तान्दैन, रोगी मानिस आयो भने केहीले छुँदैन। यो चराचुरुङ्गीको चिरविराट, यो शान्त मनोरम, चिया खाँदै आनन्द छ, आरामदायी कुर्सीमा बसौँ, उनीहरूको त्यो चाहना कदापि पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जब पेटमा भोकको सारङ्गी भेटिन्छ नि प्रधानमन्त्रीज्यू, यो पीडा तपाईँले हिजो भोग्नुभयो होला, तपाईँ पनि कुनै समयको सुगुम्बासी, अहिले चारवटा घर छ तपाईँको, करोडौँ अरबौँको सम्पत्ति तपाईँको नाममा थुप्रिएको छ, कसरी हो त्यो एक दिन जनताले हिसाब माग्नेछन्। उही राणाहरूले, राजा महाराजाहरूले जनताले दुध भात खान पाएनन् र भन्थे रे क्या, किनभने उनीहरू 84 व्यञ्जन भतेर खान्थे सधैँ, अनि जनता भोको छन् भन्ने उनीहरूलाई थाहै हुँदैन थियो। चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने सहरी बाबुलाई के थाहा गरिब जनताको पीडा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, देशको आवश्यकता भनेको युगो चाबेजे जस्तो। अहिले म तपाईँलाई सम्झाउन चाहन्छु ओपन ब्यान्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने महान किताब एडुअर्दो गोलोआनेले लेखेको, चिलीको लेखकले लेखेको त्यो किताब। बाराक ओबामालाई सन् 2009 युएनको जेनरल काउन्सिलमा जाँदाखेरि, एसेम्ब्लीमा जाँदाखेरि बाराक ओबामालाई गिफ्ट गर्नुभएको थियो युगो चाबेज। उहाँ कति महान हुनुहुन्थ्यो, उहाँ सुरुदेखि नै कम्युनिस्ट हुनुहुन्न थियो, पछि समाजवादी हुनुभयो। र उहाँले तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, सयौँ अपार्टमेन्टहरू गरिबको लागि बनाइदिनुभयो र निःशुल्क बासको बन्दोबस्त गर्नुभयो। यी टावर र धर्राहरू बनाउने पैसा गरिबको लागि 200 अपार्टमेन्ट बनाउन खर्च गरेको भए अहिले सडकमा कोही रोगी हुँदैन थिए, कोही भोको हुँदैन थिए, कोही यस्तो पीडामा छटपटाएको हामी देख्दैनथ्यौँ। एकदम यो त मध्यम वर्ग र उच्च वर्गको मनोरञ्जनको लागि उहाँले काम गरिरहनु भएको छ। रेल र तेलका चक्का चौध हावादारी गफ लगाएर हुन्छ? यहाँ गरिबी छ, भोक छ, रोग छ, देशमा भएका जति पनि 46 पछिका राष्ट्रघाती सन्धि छ त्यो गर्ने नाइके भनेको केपी ओलीजी हो। अनि उहाँ कसरी राष्ट्रवादी हुनुहुन्छ मलाई बताउनुहोस् न। महाकाली सन्धिमा गजडी गफ हानेको होइन, यति खराब आउँछ र यति अरब आउँछ, खोइ त जनताले के पाए? र तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँलाई के यो देशको गरिब दुखी भोका नाङ्गाहरूको चिन्ता छैन? तपाईँलाई तिनै सुधीर चौधरीको सवाल छ, चिन्ता छ? ओम्नी र यतिका अपराधी भ्रष्टाचारीलाई पोस्नेको स्वास्थ्य सामग्रीमा अस्ति भर्खर 50 करोड रुपियाँको घोटाला भएको छ, अनि त्यसपछि गुठी मामिलामा यो देशलाई नै तबाह गर्ने गरी अभियान चाल्ने पनि केपी ओलीजी। त्यस कारणले गर्दाखेरि प्रचण्डजीको त्यो थाप्लोमा चाहिँ उहाँको राहु र केतु छ कि कुण्डलीमा बढी गाली खानी लेखेको रहेछ। केपी ओलीजी पनि झापामा टाउको काट्ने आन्दोलनको नाइके हो। प्रदेश नम्बर 1 मुख्यमन्त्रीजीले आफ्नो छोरी उमेरकै कन्या वरण गर्नु हुने भएछ, उहाँलाई वैवाहिक जीवनको म शुभकामना दिन्छु। त्यति असमान विवाह किन हुन थाल्यो सबैलाई ताजुब लागेको छ। ती मिस मङ्गोल नानीलाई के को हुटुटीले सतायो? यद्यपि म उनीहरूलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु, तर म के भन्न चाहन्छु भने चिनिया महामहिम राजदूत जसको कूटनीतिक स्तर पनि अत्यन्तै माथि छ, उहाँलाई फरेन मिनिस्टर इन वेटिङको स्ट्याटसमा पनि हेरिन्छ,
त्यस्तो व्यक्तित्वलाई गरिमामय पोस्टको व्यक्तित्वलाई नेपालको प्रधानमन्त्री ज्यूसँग जोडेर अन्त सन्ड प्रचार गर्ने नेपालको कालापानी विप्लवले क्रिम्पिया दुरा भनेको नेपालको होइन भारतको त्यो भूमिलाई भारतीय सेनाको बुट बन्दुक बजाएर बलात् कब्जा गर्नुपर्छ नेपालको कालापानी विप्लवले क्रिम्पिया दुरा 374 वर्ग किलोमिटर भूगोल भारतीयहरूले कराब झ्याप बनाउनुपर्छ भनेर अत्यन्तै दुष्टतापूर्वक नेपाल द्वेषी प्रचार गर्ने ती सुधीर चौधरी भन्ने मनुवा नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद खबर नेपाल टिभी र तपाईँ एसबिजीलाई अहिले सुधीर चौधरीले नेपालको डिएनए टेस्ट गरेर गयो र जिस्काएर गयो र नेपालीहरूलाई चाहिँ एक किसिमको चाहिँ धमिलो पानीमा चाहिँ हुडेल ल्याएर गयो अनि अहिले युवाहरू विश्वभरिका नेपालीहरू फेसबुकमा कमेन्ट गर्दै बसिरहेको छ रोष प्रकट गर्दैछ र त्यसरी भुलाएर गए कि तपाईँ के भन्नुहुन्छ म सुधीर चौधरी भन्ने कालो मनको कालो मान्छेलाई मैले रङ्गभेदपूर्वक यो कुरा भनेको होइन म काला गोरा सबैलाई सम्मान गर्छु तर कालै छाला भएको कालो मनको सुधीर चौधरी भन्ने एउटा भारतीय मूलको मानिस नेपाल आयो एक हिसाबले उसलाई मेजबानी खुवाइयो पठाइयो बाल्लाटारमा रेड कार्पेट ओछ्याइयो र उसलाई तीर्थाटन गराइयो सगरमाथाको पृष्ठभूमिमा गएर मेरो देशलाई हाम्रो महान देशको गौरवशाली इतिहासमा सगरमाथालाई ओछ्याउने दुष्टता गरेर गयो उसले के डिएनए टेस्ट गर्छ हाम्रो जसको डिएनए टेस्ट गरिन्छ जसको जिनमा डिएनए टेस्ट गर्न लायक छ त्यो मान्छेको उसले गर्दैन र म भन्छु सिङ्गो भारतको डिएनए टेस्ट गऱ्यो भने त्यहाँ दुष्टता र षड्यन्त्र मात्रै भेटिन्छ तर महान नेपाली जनताको डिएनए टेस्ट गर्ने हो भने महान नेपालको डिएनए टेस्ट गर्ने हो भने यहाँभित्र गौरवशाली परम्परा संस्कार अनि त्यसपछि महानता मात्रै पाइन्छ तर त्यो घटिया तल्लो स्तरको सोच भएको मानिस जसले आफूलाई राजनीतिक डाक्टर सम्झिन्छ म उसलाई सूचनाको सुराकी भन्छु सूचनाको सुराकी सुधीर चौधरी जो करोडौँको मामिलामा जिन्दाल कम्पनीसँग हिसाब किताब नमिलेर तिहार जेलको चक्की पिस्न विवश भएका थिए 14 दिन जेलको हावा खाएका थिए ती मानिस यहाँ आए त्योभन्दा अगाडि निम्न कोटिको तल्लो स्तरको प्रचारबाजी उनले नेपाल विरुद्ध गरेको कुरा तपाईँ हामी सबैलाई थाहा छ कसैको पनि आँखामा फुलो परेको छैन कसैको पनि कान भैरो भएको छैन केही महिना अगाडिको त्यो भिडियो आफै बोल्छ तपाईँलाई थाहा छ त्यो भिडियोले के बोल्छ त्यहाँ हाम्रो जे भए पनि हामीले टेक्निकली भए पनि सम्माननीय ठहराएको प्रधानमन्त्रीज्यूको बारेमा उसले तल्लो स्तरको निच स्तरको गाली गलौज गरेको छ प्रधानमन्त्रीज्यू र चिनिया महामहिम राजदूतको विषयमा निच स्तरको एउटा पिता र पुत्री उमेरको उमेर समूहको हिसाबले पनि त्यसरी हामी डिफाइन गर्छौँ हुन त हाम्रा प्रदेश नम्बर एकका मुख्यमन्त्रीजीले आफ्नो छोरी उमेरकै कन्या वरण गर्नु हुने भएछ उहाँलाई वैवाहिक जीवनको म शुभकामना दिन्छु त्यति असमान विवाह किन हुन थाल्यो सबैलाई ताजुब लागेको छ ती मिस मङ्गोल नानीलाई के को हुटुटीले सतायो यद्यपि म उनीहरूलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु तर म के भन्न चाहन्छु भने चिनिया महामहिम राजदूत जसको कूटनीतिक स्तर पनि अत्यन्तै माथि छ उहाँलाई फरेन मिनिस्टर इन वेटिङको स्ट्याटसमा पनि हेरिन्छ त्यस्तो व्यक्तित्वलाई गरिमामय पोस्टको व्यक्तित्वलाई नेपालको प्रधानमन्त्रीज्यूसँग जोडेर अन्त सन्ड प्रचार गर्ने नेपालको कालापानी विप्लवले क्रिम्पिया दुरा भनेको नेपालको होइन भारतको त्यो भूमिलाई भारतीय सेनाको बुट बन्दुक बजाएर बलात् कब्जा गर्नुपर्छ नेपालको कालापानी विप्लवले क्रिम्पिया दुरा 374 वर्ग किलोमिटर भूगोल भारतीयहरूले कराब झ्याप बनाउनुपर्छ भनेर अत्यन्तै दुष्टतापूर्वक नेपाल द्वेषी प्रचार गर्ने ती सुधीर चौधरी भन्ने मनुवा अहिले के गरिरहेका छन् हामीले देखेका छौँ जो चोर उसैको ठुलो स्वर जसले नेपाल विरुद्ध घटिया तुच्छ प्रचारबाजी गरेको छ उसैले अहिले वक्तव्यबाजी गरिरहेको छ भारतीय एउटा कसैको नाममा त्यो हिमालको नाम उनलाई चाहियो रे को हुन् उनी हिमालको नाम तोक्ने उनी कुन धन्दा सेठ हुन् कुन गल्लावाल हुन् हामीलाई थाहा छ जी टिभी यो त सब प्लान प्री प्लान हो नि यहाँ त अहिले हामी तपाईँ हामी मचिरहेका छौँ सब प्री प्लान हो हामीलाई यहीमा यसरी भुलाइदिइरहेको हो त्यसैको लागि त खण्डन मण्डन गर्नु परेको हो हामी अब हामीले चाहिँ यसैमा चाहिँ अब कुनै एउटा क्रिएटिभ काम गर्नुभन्दा अब यसरीमा सोचिरहे भनेपछि यो यसरी खेल्न सक्छ होइन त होइन यस्तो के यसरी खेल्न सक्छ जसको जसको दिमागमा एउटा इन्डियनले
होइन एक मच्छिन्ने आदमीको होइन सिजडा बना देता है भन्नी डायलग सबैले सम्झ्नु हो एउटा सुधीर चौधरी मच्छेडले नेपाललाई त्यस्तो बनाएर गइदियो हैन भाव नदिउ न त्यसलाई कसले भाव दियो यो देशको कार्यकारी प्रमुखले प्रधानमन्त्री ज्यूले उसलाई बोलाएर मेजबानी खुवाएर मावला आएको भान्जो वा ससुराले आएको ज्वाइँ भन्दा पनि चर्को सौगात खुवाएर सत्कार गरेर उसलाई हिमाल घुम्ने अवसर कसले जुटाइदियो जब कि तपाईँलाई थाहा छ हलेदो भनिसकेपछि तपाईँ कोट्याउनुहुन्छ भने त्यो पहिल्यै देखिन्छ नकोट्याउनुहोस् उनीहरू वास्तवमै दुष्ट छन् आपराधिक सोचका छन् कन्स्पिरेसी थ्योरीमा विश्वास गर्छन् भने हाम्रो महाभूल के भने सुधीर चौधरी जसले निकट अतीतमा हाम्रो देशको विरुद्ध हलाहल कालकुट बिस ओकलेको थियो त्यसलाई बोलाइयो सकेसम्म त म यदि प्रधानमन्त्रीको ठाउँमा हुन्थेँ भने म के गर्थेँ भने पहिला उसलाई के भन्थेँ भने तपाईँको जो मिडिया हो त्यसले नेपाल विरुद्ध र म विरुद्ध घटिया प्रचारबाजी गरेको छ र तपाईँलाई हामी ढिम्किन पनि दिँदैनौँ कृपया तपाईँ नेपाल नआउनु होला भन्न सकिन्थ्यो आउट राइट रिजेक्ट गर्न सकिन्छ त्यस्तोमा दोस्रो यदि तपाईँ आउन चाहनुहुन्छ भने तपाईँले माफी मागेको एउटा भिडियो बनाउनुहोस् अनि मात्रै तपाईँलाई स्वागत गरिन्छ भन्नु पर्थ्यो जब कि तपाईँलाई थाहा छ सिएनएन बिबिसी पनि प्रधानमन्त्रीले चाहेको भए टाइममा आउँथे होलान् अथवा अरू विश्वस्तरीय मिडिया पनि सिसिटिभी अल जजिरा जस्ता मिडिया पनि उहाँको लागि हाजिर हुन सक्थे तर उहाँको छनौटमा त्यो जिटिभी नै किन पऱ्यो अनि त्यति भनिसकेपछि यदि उसले माफी माग्यो भने बल्ल सोच्न सकिन्थ्यो सोच्न सकिन्थ्यो बोलाउन होइन अनि बोलाएको भए पनि मलाई लाग्छ क्यामेरा खोल्न साथ प्रधानमन्त्रीज्यू यदि राष्ट्रवादी हुनुहुन्थ्यो भने तपाईँले जुन ढङ्गले नेपाल र म विरोधी चिनिया महामहिम राजदूत विरोधी नेपाल र चिनको सम्बन्ध भनेको जब कि तपाईँलाई थाहा छ मह जत्तिकै गुलियो हिमाल जत्तिकै अग्लो सागर जत्तिकै गहिरो छ र हाम्रो दुई देशको छिमेकीको सम्बन्ध नै खलल पुग्ने गरी इक्वी प्रोक्सिमिटीमा आधारित नन एलाइन्मेन्ट मोमेन्टमा हामी विश्वास गर्छौँ पञ्चशीलतामा विश्वास गर्छौँ हाम्रो असंलग्न परराष्ट्र नीतिका आधारभूत मान्यताहरू छन् र त्यो त्यसको बर्खिलाबमा तपाईँले जसरी घटिया प्रचारबाजी गर्नुभयो तपाईँले यहाँ माफ माग्नुहोस् भनेर क्यामेरा खोलिसकेपछि भन्नु पर्थ्यो त्यो उहाँले गर्नु भएन मेरो विचारमा मलाई के लाग्छ भने रबर्ट डी कप्लान भन्ने एउटा विश्वप्रसिद्ध रणनीतिक विश्लेषक छन् मनसुन जस्तो विश्वप्रसिद्ध किताब पनि लेखेका छन् उनले कतै भनेका छन् कि साम्राज्यवाद र विस्तारवादको सोचाइ भनेको जहिले पनि हेजिमोनीमा आधारित हुन्छ प्रभुत्ववादी हुन्छ र पेलपाल झेलझाल ठेलठाल गर्ने अरूमाथि शोषण हुट खसोट गर्ने र यो प्रकारले हेर्दाखेरि के देखिन्छ भने सुधीर चौधरी जस्तो मानिसलाई इन्भाइट गरेर स्क्रिप्टेड इन्टरभ्यू गरेर आफूलाई ग्लोरिफाइड गरेर त्यो प्री प्लानमा गरिएको प्रधानमन्त्रीज्यूले एकदमै भारतीय पक्षमै हुनुहुन्छ प्रधानमन्त्रीज्यू मसँग त्यसको आधारहरू छ र प्रधानमन्त्रीज्यूलाई एउटा कुरा म भन्न चाहन्छु उहाँ धर्ना बनाइ भनेर मख पर्नुभएको छ टावरहरू धेरै बनाइ भनेर जुङ्गामा ताउ लगाइरहनु भएको छ यो देशमा गरिबहरू भोकले मरेका छन् कोरोनाको कहरले मरेका छन् ताउलोमा जाउलो खान पाएका छैनन् तिनीहरूको लागि घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको बन्दोबस्त गर्ने कि वैभवशाली टावरहरू ठडाउँदै हिँड्ने हो बनाउनुहोस् पार्क बनाउनुहोस् ओ केशव स्थापितले त लभ पार्क चाहियो भनेर कराइरहेका छन् राम राम्रा बगैँचाहरू बनाउनुहोस् आरामदायी कुर्सीमा बस्नुहोस् कतिखेर चिन जस्तो देशले त्यो गर्न सक्छ जतिखेर तपाईँ धनी हुनुहुन्छ जतिखेर तपाईँको कोषमा ढुकुटीमा भरिभराउ सम्पत्ति छ यहाँ यति राम्रो ठाउँ छ अहिले हामी इटाटोल भन्ने ठाउँमा आएका छौँ यो नेचुरल स्टुडियो जस्तो छ यहाँ भोको मानिस आयो भने यो प्राकृतिक सौन्दर्यले उसलाई तान्दैन रोगी मानिस आयो भने केहीले छुँदैन यो चराचुरुङ्गीको चिरविराट यो शान्त मनोरम चिया खाँदै आनन्द छ आरामदायी कुर्सीमा बसौँ उनीहरूको त्यो चाहना कदापि पनि हुँदैन त्यस कारणले गर्दाखेरि जब पेटमा भोकको सारङ्गी भेटिन्छ नि प्रधानमन्त्रीज्यू यो पीडा तपाईँले हिजो भोग्नुभयो होला तपाईँ पनि कुनै समयको सुगुम्बासी अहिले चारवटा घर छ तपाईँको करोडौँ अरबौँको सम्पत्ति तपाईँको नाममा थुप्रिएको छ कसरी हो त्यो एक दिन जनताले हिसाब माग्नेछन् उही राणाहरूले राजा महाराजाहरूले जनताले दुध भात खान पाएनन् र भन्थे अरे क्या किनभने उनीहरू 84 व्यञ्जन भतेर खान्थे सधैँ अनि जनता भोको छन् भन्ने उनीहरूलाई थाहै हुँदैन थियो चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने सहरी बाबुलाई के थाहा गरिब जनताको पीडा त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रधानमन्त्रीज्यू देशको आवश्यकता भनेको युगो चाबेजे जस्तो अहिले म तपाईँलाई सम्झाउन चाहन्छु ओपन ब्यान्स अफ दि ल्याटिन अमेरिका फाइभ सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने महान किताब एडुअर्दो गोलोआनेले लेखेको चिलीको लेखकले लेखेको त्यो किताब बाराक ओबामालाई सन् 2009 युएनको जेनरल काउन्सिलमा जाँदाखेरि एसेम्ब्लीमा जाँदाखेरि बाराक ओबामालाई गिफ्ट गर्नुभएको थियो युगो चाबेज उहाँ कति महान हुनुहुन्थ्यो उहाँ सुरुदेखि नै कम्युनिस्ट हुनुहुन्न थियो पछि समाजवादी हुनुभयो
र उहाँले तपाईलाई एउटा कुरा म भन्न चाहन्छु सयौं अपार्टमेन्टहरु गरिबको लागि बनाइदिनु हो र निशुल्क बासको बन्दोबस्त गर्नु हो यी टावर र धर्राहरु बनाउने पैसा गरिबको लागि 200 वटा अपार्टमेन्ट बनाउन खर्च गरेको भए यो सडकमा कोही रोगी हुँदैन थिए कोही भोको हुँदैन थिए कोही यस्तो पीडामा छटपटाएको हामी देख्दैन थियौ एकदम यो त मध्यम वर्ग र उच्च वर्गको मनोरञ्जनको लागि उहाँले काम गरिरहनु भएको छ रेल र तेलका चक्का चौध हावादारी गफ लगाएर हुन्छ यहाँ गरिबी छ भोक छ रोग छ यो शाश्वत सत्यलाई नस्वीकार्ने उहाँले जनताको भलो गर्न सक्नुहुन्न जहाँसम्म सुधीर चौधरीको कुरा छ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु महाकाली सन्धिमा केपी ओलीज्यू सरदारको रूपमा निस्किनु भएको थियो मनमा नै उहाँले नेपाललाई युद्धको परेड ग्राउन्ड बनाउने खतरनाक मिसन मिलेनियम च्यालेन्ज कर्पोरेसन उहाँले एक ठाउँमा हँसाउँदै यो मुन्द्रेको कमेडी क्लब हो र भन्नुभएको थियो एमसिसीलाई त्यो एमसिसी पास गर्न उहाँ ज्यान छाडेर हाप्रझाप गरेर बाह्र हाते पटुकी कसेर मैदानमा उत्रिनु भएको कुराको प्रमाण उहाँले पेस गरिरहनु भएको छ हिजो अस्ति मात्रै टोपबहादुर रायमाझीजीले गएर भन्नुभएको छ हामी जसरी हुन्छ मूल ढोकाबाट नभए चोर ढोकाबाट अथवा जस्केलाबाट भने पनि एमसिसी पास गराएरै छाड्छौँ भन्ने उहाँहरूको सङ्कल्प छ र देशमा भएका जति पनि 46 पछिका राष्ट्रघाती सन्धि छ त्यो गर्ने नाइके भनेको केपी ओलीजी हो अनि उहाँ कसरी राष्ट्रवादी हुनुहुन्छ मलाई बताउनुहोस् न महाकाली सन्धिमा गजडी गफ हानेको होइन यति खरब आउँछ र यति अरब आउँछ खोइ त जनताले के पाए त्यसकारण उहाँका यी बतासे भावुकतापूर्ण प्रवचन पाँडे पुराण सुनेर हाम्रो कान टट्याइसक्यो हामी अब यस्ता कुरा सुन्दैनौँ गरिबलाई भोक रोग गरिबीमा तडपिएका घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट वञ्चित भएका भुइँ मान्छेको निम्ति गरिब किसान मजदुरको निम्ति उहाँले के गर्नुभएको छ उहाँको सरकारले अहिले सुकुम्बासीहरूको टहरा भत्काएको छ अनि खुल्ला मञ्चमा खाना खाएकाहरूको घाँस खोसेको छ उहाँको हृदयमा त दया माया नै देख्दिनँ म गरिबप्रति कुनै जबकि उहाँ पनि गरिबी भोगेर आएको एउटा सुकुम्बासी ब्याकग्राउन्डको मान्छे पुण्यजी तपाईँलाई मैले रोकेँ जी न्युजका सुधीर चौधरीले चाहिँ प्रधानमन्त्री हाम्रो सामान्य प्रधानमन्त्री डिएनए टेस्ट गरेर गयो अर्को कुरा नेपालको चाहिँ प्रखर पत्रकार रवि लामिछानेको पनि उहाँले डिएनए टेस्ट गरेर गयो किनभने उहाँलाई चाहिँ दुई घन्टापछि भनेर चाहिँ होइन इन्टरभ्यू दिन्छु भनेको उहाँ त्यसपछि भाग्यो भने चाहिँ रवि लामिछानेले पनि त्यति नै खेर प्रश्न गर्न सक्थ्यो नि त दुई चारवटा प्रश्न त्यतिखेर पनि गर्न सक्थ्यो नि त हस हस भनेर चाहिँ उहाँको पनि डिएनए रवि लामिछानेको पनि डिएनए टेस्ट गरेर गयो कसरी हेर्नु भएको छ यस्तो हो जब थाङ्नामा सुत्न तयार मान्छेहरू भेटिन्छ षड्यन्त्रकारी र दुष्टहरूले थाङ्नामा सुताइ छाड्छ तपाईँ डम्बडम्ब उनीहरूको डम्बरमा नाच्ने त्यो तालमा नाच्ने माधवीले नचाहेको बाँदर जस्तै हुन चाहनुहुन्छ भने बाल्लटारलाई पनि उसले नचाउँछ जसलाई पनि नचाउँछ तर जो मान्छे देशभक्त छ स्वाभिमानी छ इमानको रोटी खान्छ त्यो मान्छे कसैको इसारामा नाच्दैन जननेता कम्रेड मदन भण्डारी कहिले पनि कसैको भहकाउमा पर्नु भएन कम्रेड पुष्पलाल कहिल्यै पर्नु भएन बिपी पनि 33 सालपछि एउटा देशलाई माया गर्दै देशमा फर्किनु हो र म 33 साल अगाडिको बिपीको त इतिहास अलिकति दागपूर्ण छ यो विषयमा पछि समीक्षा गरौँला 33 साल पछाडिको बिपीको कुरा गरिरहेको छु र तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु प्रधानमन्त्रीज्यू तपाईँलाई के यो देशको गरिब दुःखी भोका नाङ्गाहरूको चिन्ता छैन तपाईँलाई तिनै सुधीर चौधरीको सवाल छ चिन्ता छ र म अर्को कुरा पनि तपाईँलाई के भन्न चाहन्छु भने थुन्सेमा जतिसुकै बिरालो थुनियोस् त्यसले न्याउ गरेरै छाड्छ मनोज मुकुन्द नरमाणे जस्तो नेपाली भूमिको लागि घातक मान्छे जो भारतीय सेनाध्यक्षको भूमिकामा छन् तिनै मान्छे हुन् जसले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा बुट र बन्दुक प्रयोग गरेर दमन गरेर रगतको खोलो बगाएर पनि कब्जा गर्नुपर्छ भनेर घटिया वक्तव्यबाजी गरेका थिए मोदीलाई उक्साइरहेका थिए त्यसको 2 महिना नबित्दै प्रधानमन्त्रीज्यूबाट ग्रिन सिग्नल गयो आउनुहोस् नरमाणे आउनुहोस् 5 स्टारमा लन्च र डिनर तयार छ रेड कार्पेट तयार छ राष्ट्रपति महोदयको हातमा पदक छ तकमा छ तपाईँलाई नेपाली सेनाको अनरबी सेनापति बनाउन हामी आतुर छौँ के देशभक्त मान्छेले यस्तो हरकत गर्छ सपनामा पनि सोच्न सक्दैन म त्यही मान्छे हुँ पुण्य गौतम म आज तपाईँलाई एउटा पोल खोलिदिन्छु प्रधानमन्त्री कार्यालयबाट जब मैले एउटा कार्यक्रम गरेँ सयौँ मिडियाहरू थिए प्रधानमन्त्री कार्यालयबाट फोन आएको छ गृह मन्त्रालयलाई प्रहरी चौकीहरूलाई पुण्य गौतम जसरी पनि हामीलाई 5 घन्टाभित्र गिरफ्तार हुनु पऱ्यो उसलाई थुनिनु पऱ्यो त्यो पनि कमसेकम 4 दिन त्यसपछि मुद्दा लगाउनु पऱ्यो वाह क्या बात राष्ट्रियताको नाटक राष्ट्रवादको यो नाटक यो नौटङ्कीको त्यहाँ धोती मात्रै उत्रिएन कन्दनी पनि खुस्किएको छ म उहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु यदि उहाँ
किञ्चित राष्ट्रवादी हुनुहुन्थ्यो भने मेरो गिरफ्तारी त्यतिखेर किन चाहिन्थ्यो किन चाहिन्थ्यो भने उहाँहरू नरमाणेको चाकडी गरेर मोदीमा खुसी पार्न चाहनुहुन्थ्यो मोदी बिजाउन चाहनुहुन्थ्यो केपी ओलीजीको जुन खालको अहिले कस्मेटिक राष्ट्रवादी व्यक्तित्व बनेको छ डेन्टिङ पेन्टिङ गरिएको छ लाली पाउडर घसिएको छ मेकअप गरिएको छ नि हो त्यो प्लास्टिक सर्जरी अब यिनै मोदीले उतार्छन् केही राजाभन्दा चर्का राजावादीहरू एजेन्डा विहीन भएपछि ओलीजी भन्दै दौडिएका छन् जसले आफ्नो सहयोद्धा माधव कुमार नेपाल र कमरेड प्रचण्डलाई धोका दिन सक्छ त्यसले राजावादीहरूलाई त दुई मिनटमा थाङ्नामा सुताइदिन्छ खोइ यो कुरा बुझेको त्यस कारणले गर्दाखेरि ओलीजी घातक हुनुहुन्छ र उहाँले मनोज मुकुन्द नरमाणे जस्तो यो नेपालको लागि गद्दार मानिसलाई देशमा ल्याएर नेपालको गौरवशाली सेनाको सेनापतिको दर्जानी चिन्ह दिनुभयो अनरबी मानार्थ भने उहाँको देशभक्ति कहाँ देखिन्छ अनि सरिता गिरीको सांसद पदको फुली थुत्न उहाँले नचाहेको हो नि आठचोटि हामीलाई गिरफ्तार गरिएको छ त्यतिखेर आन्दोलन गर्दा मलाई पटक पटक मुद्दा लाउने चेष्टा भएको छ त्यस कारणले गर्दाखेरि महाकाली सन्धि जस्तो इतिहासकै गद्दारीपूर्ण सन्धि गरेर आएको र मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी ल्याएर नेपाललाई भिडन्तको स्थल बनाउने यस्तो व्यक्तिलाई तपाईँले कहिल्यै पनि राष्ट्रवादी ठहराउन सक्नुहुन्न जहाँसम्म कम्प्लिट प्रचण्डको कुरा छ मैले वीरदावली गाएको होइन हनुमान चालिसा जपेको होइन धुप धुवार गरेको होइन एउटा कुरा स्पष्ट छ हो 17,000 मान्छे लडाइँको क्रममा मरे महाभारतको युद्धमा पनि लडाइँ भयो र त्यहाँ कतिपय निर्दोष मान्छेहरू मरे त्यसप्रति हामी आत्मालोचित हुनैपर्छ वास्तवमा कुन आन्दोलन रक्तरञ्जित छैन मलाई भन्नुहोस् मेरो बुवाले सम्झना गर्नुहुन्थ्यो म र बुवा कहीँ हिँड्दाखेरि तपाईँको नाति हो र भनेर म ओठ्ने चर्दा दुध आउने कलिलो बालकलाई बुवा को सामु देख्दा सोध्ने गर्थे मान्छेले किनभने मेरो बुवा ज्यादै वृद्ध उमेरमा म जन्मिएको उहाँ राणाकालको मान्छे बुवाले सम्झिनुहुन्थ्यो 17 साल 18 सालसम्म बिपीलाई ज्यान मारा भन्थ्यो अरे डाका भन्थ्यो अरे बिपीहरूलाई किनभने अब ज्यान मारेर आएको त हो 7 सालमा क्रान्ति त गरेको सत्ताले मान्छे मारेको देख्दैन तर विद्रोहीले मारेको देखिन्छ अनि केपी ओलीजी चाहिँ के रक्तरञ्जित पृष्ठभूमिबाट आउनुभएको होइन र झापा आन्दोलनमा मान्छेको टाउको काटिएको होइन र त्यसको अगुवाई उहाँले गरेको होइन र सङ्ख्या पो थोरै वा कम हो त्यस कारणले गर्दाखेरि यहाँ मलाई बताउनुहोस् मूलधारको कुन पार्टीको पृष्ठभूमि रक्तरञ्जित छैन मलाई एउटा जवाफ दिनुहोस् जसले शान्तिको नाउँमा सधैँ परेवा उडायो त्यो पार्टी पार्टीको रूपमा रहेन किनभने अलिकति नेपाली समाज भनेको शक्तिको वरिपरि पनि घुम्छ चाहे त्यो 33 कोटी देवदेउता होस् चाहे सिमे भूमे प्रेत मसान नै किन नहोस् र म स्पष्ट तपाईँलाई के कुरा गर्न चाहन्छु भने अनि केपी अलिअलि एउटा कुरा म तपाईँलाई भन्छु उहाँ शुद्ध शाकाहारी जननेता कमरेड मदन भण्डारीकै फेभरमा हुनुहुन्थ्यो भने प्रचण्डभन्दा पनि फिल्डको कमान्ड गरेर रक्तपातकै नेतृत्व गर्ने त बादलजी हो नि उहाँलाई चाहिँ आफ्नो पार्टीको सेकेन्ड इन अथवा थर्ड इन कमान्ड किन बनाउनु भयो अस्ति भर्खर उहाँले नै आन्दोलन चलाएको होइन बालकृष्ण ढुङ्गेललाई 7 खत माफी दिनु हुँदैन यो हत्यारा हो भन्नुहुन्थ्यो अहिले उहाँको पार्टीको सबभन्दा प्यारो मान्छे उनी नै हुन् अनि कालीबहादुर खाम भन्ने मानिसले शान्ति प्रक्रियापछि पनि मान्छे मार्ने कामको नेतृत्व गरे भनेर उहाँले नि धडाधड अभियान छेडेको होइन आज कालीबहादुर खाम उहाँको अभियानमा हिँडेको छ टोपबहादुर रायमाझी जस्तो गनाएका सडान्द मान्छेलाई प्रभु शाह जस्तो भ्रष्टाचारी र अस्ति भर्खर विश्व हिन्दू महासङ्घको त्यो शिव तिवारीको हत्यारालाई केपी ओलीजीले मन्त्री बनाउनु भएको छ म एक प्रमाणसहित तपाईँलाई भन्छु केपी ओलीजी तपाईँ ताप्लेजुङबाट फ्याङ्लो झोला बोकेर त्यो बाँदर बढ्ने भिर मैले त्यहाँका मान्छेलाई अपमान गरेको होइन त्यहाँबाट झरेको एउटा सुकुम्बासी मान्छेको आज 4 घर तपाईँको काठमाडौँमा कसरी आयो करोडौँको गाडी कसरी आयो त्यस कारण तपाईँले लिइराख्नु भएको नामहरू प्रचण्डहरू भए केपी ओली भए बादल भए सो यी नेताहरू त नाङ्गिसकेको कि जनता माझ नाङ्गिसकेको छ यदि तपाईँले चाहिँ प्रचण्डको समर्थन गर्दै गर्दै र प्रचण्ड नाङ्गियो मैले भन्दा भन्दै मिडियाकर्मीले भन्दा भन्दै त्यसको अर्थ केपी ओली राम्रो भन्न खोजेको पनि होइन त्यो त जनताले चाहिँ होइन कम्पेरिटिभ तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु यहाँ मेरो कुरा सुन्नु जनताले ढिलो बुझ्छ बेल्ट एन्ड रोड इनिसिएटिभमा कसले सिग्नेचर गरे तपाईँ एउटा देशभक्त मान्छे छातीमा हात राख्नुहोस् भन्नुहोस् कमरेड प्रचण्डको नेतृत्वमा माधव नेपालको सल्लाहमा भएको होइन त्यतिखेर त्यो सन्धि नगराउनुको लागि दिल्लीमा फोन गर्ने केपी ओली हुन् वासिङटनलाई खुसामत गर्ने केपी ओली हुन् चिनसँग सम्बन्ध जोड्नु हुँदैन भनेर भारतले बनाइदिएको कस्मेटिक इमेजमा जादुगरी तरिकाले लट्ठे नपर्नुहोस् के तपाईँ म तपाईँलाई भन्छु म तपाईँलाई एभिडेन्स दिन्छु दोस्रो कुरो कमरेड प्रचण्डले युद्धको नेतृत्व गर्नु हो यो छिपेको कुरो होइन बिपी कोइरालाले पनि अदालतमा बसेर त्यतिखेर भनेको कुरा तपाईँलाई थाहा छ नि
जति पनि हिंसा भएका छन् मान्छे मरेका छन् त्यसको जिम्मेवारी म लिन्छु भनेर सुन्नु सुन्नु मेरो पर्सन के किन चाहिँ यो प्रमाणित गर्दैन कि म जनताको लागि अब लड्दै छु भनिरहनु भएको छ या दुध दिनु आएको कोही छैन श्रद्धेय अध्यक्षको पनि म सम्मान गर्दै के भन्न चाहन्छु भने मेरो कुरा सुन्नुहोस् केपी ओलीज्यूको बारेमा तपाईँ स्पष्ट हुनुहोस् देशमा जति सुन्नु सुन्नु लिसन केयरफुली सुन्नु देशमा जति पनि घातक सन्धि सम्झौता भएका छन् त्यसको नेतृत्व या त शेरबहादुरले गरेका छन् या केपी ओलीले गरेका छन् चाहे महाकाली सन्धि अहिले एमसिसी पास गराउनुको लागि केपी ओलीजी ज्यान छाडेर लाग्नु भएको छ उखु किसान बाबु आउने को ओम्नी र यतिका अपराधी भ्रष्टाचारीमा पोस्ने को स्वास्थ्य सामग्रीमा अस्ति भर्खर 50 करोड रुपियाँको घोटाला भएको छ अनि त्यसपछि गुठी मामिलामा यो देशलाई नै तबाह गर्ने गरी अभियान चाल्ने पनि केपी ओलीजी हो त्यस कारणले गर्दाखेरि प्रचण्डजीको त्यो थापोमा चाहिँ उहाँको राहु र केतु छ कि कुण्डलीमा बढी गाली खानी लेखेको रहेछ केपी ओलीजी पनि झापामा टाउको काट्ने आन्दोलनको नाइके हो उहाँ कसरी अहिंसात्मक हुनुभयो होला वर्ष अलि अगाडिको होला यो पछाडिको हिंसाको घटना होला र मैले तपाईँलाई फेरि पनि भने वर्तमानमा मलाई देखाइदिनुहोस् केपी ओलीज्यूले गरेका महान कामहरू के होलान् मलाई देखाइदिनुहोस् 1-2-3 देखाइदिनुहोस् त उहाँले नेपालमा अहिले जहाजको आवश्यकता छ भनेर भाषणबाजी गरिरहनु भएको छ जहाज चलाउने ठाउँै छैन बरु हाम्रो बाटाघाटामा डुङ्गा चलाए हुन्छ गुटुटु हो बाढी आउँदाखेरि सानो तिनो डुङ्गा नै चल्छ सडक नबनाउने अनि बिजुली देशभरि झलमल पार्ने कुलमान घिसिङलाई नियुक्ति दिनै नरुचाउने जसले कमिसन बुझाउँछ जसले घुस बुझाउँछ त्यसैलाई नियुक्त गर्ने पैसा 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 गुन्डागर्दी गर्ने मान्छेहरू वरिपरि राख्ने चरी भन्ने एकजना मान्छेलाई पहिला प्रयोग गरे पछि इन्काउन्टर गराइदिए यस्ता अनगिन्ती उदाहरण छ त्यसकारण म चाहिँ कसैले बोलेको घरमा लट्ठ पर्नेवाला छैन मैले फेरि पनि भने देशको आवश्यकता भनेको टावर र टहरा ठडाउने होइन आज देशमा रोग भोग गरिबी पीडामा पिल्सिएका आज हामीले तपाईँलाई थाहा छ नि म आफैले पनि सयौँ मृगौला रोगी मुटु रोगीहरूलाई मिडिया मार्फत हल्लाखल्ला गरेर गुहारेर उपचार गराएको छु त्यो काम खड्गा ओली केपी ओलीको सरकारले किन गर्दैन किनकि उहाँलाई त ठुला ठुला भ्यू टावर बनाउँदै फुर्सद छैन अनप्रडक्टिभ काममा उहाँको लगानी छ उहाँले इकोनोमिक्स राम्रोसँग बुझ्नुभएको छैन उहाँमा दम्भ छ अहङ्कार छ सत्ताको माद छ अरूलाई हप्काउनुहुन्छ जाँदै जाँदै अन्तमा छुटेको छ भने केही भनिदिनुहोस् हामी यो आजको कार्यक्रम होइन म एउटा कुरा के भन्न चाहन्छु भने भारतीय मिडिया अपवाद बाहेक नेपालको साथी बनेर कहिले पनि आउँदैन उनीहरूले नेपाललाई अपमान गर्ने हो हेप्ने हो उनीहरूको मानसिकता मुन्सी मानसिकता उनीहरू हनुमान हुन् हामीलाई हनुमान दास बनाउन चाहन्छन् दासानुदास हनुमान दासको किस्सा त तपाईँलाई थाहा होला त्यस कारणले गर्दाखेरि यो देश स्वतन्त्र छ महान छ सभ्य छ भव्य छ नेपालको इतिहास हमेसा स्वतन्त्र थियो स्वतन्त्र रहन्छ आकाशमा चन्द्र सूर्य जबसम्म रहन्छ तबसम्म महान राष्ट्र नेपालले आफ्नो अस्तित्व कायम गर्दै अगाडि जान्छ नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा कुनै इन्द्रका बाहुचन्द्री कुनै बाह्र हातको टागाले दखल अन्दाजी गर्न सक्दैन त्यसैले यो पावन पवित्र भूमिमा बसेर म भन्न चाहन्छु जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामीले शिवमा कफन बाँधेका छौँ र एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस् कि भारतले आफ्नो इतिहास गौरवशाली छ भनेर नेपाललाई नहोच्याओस् किनभने भारतको समुच्च इतिहास अङ्ग्रेजहरूको एकीकरणपछि बनेको इतिहास हो त्यो देशलाई के भन्ने कसैले हिन्दुस्तान भन्छन् कसैले ओम्नी र यतिका अपराधी भ्रष्टाचारीमा पोस्नेको स्वास्थ्य सामग्रीमा अस्ति भर्खर 50 करोड रुपियाँको घोटाला भएको छ अनि त्यसपछि गुठी मामिलामा यो देशलाई नै तबाह गर्ने गरी अभियान चाल्ने पनि केपी ओलीज्यू त्यस कारणले गर्दाखेरि प्रचण्डजीको त्यो थापोमा चाहिँ उहाँको राहु र केतु छ कि कुण्डलीमा बढी गाली खानी लेखेको रहेछ केपी ओलीजी पनि झापामा टाउको काट्ने आन्दोलनको नाइके हो आरबले भनेका छन् लाखौँ वर्ष अगाडि लेखिएको अथर्वेदमा पनि नेपालको नाम वर्णित छ चाणक्य नीति जो 25-26 सय वर्ष अगाडि लेखियो बुद्धकालीन समयमा त्यसमा पनि नेपालको भकैदा उल्लेख छ भारत भनेको त विभिन्न गढहरू थियो कि विभिन्न राज्यहरू थियो अस्ति भर्खर अङ्ग्रेजले एकीकृत गरिदिएका हुन् अङ्ग्रेज जमिनदारभन्दा डेन्जर को हुन्छ अरे भने मुन्सी हुन्छ अरे अनि मुन्सी मानसिकता भएको भारतीय नेपाललाई जहिले पनि पेलदाल झेलदाल ठेलदाल गर्छ सर्वसाधारण जनताले बुझ्ने भाषा भनेर मुन्सी भनेको के हो मुन्सी भनेको जमिनदारको हुकी चिलिमे हिसाब किताब राख्ने मान्छे अनि ब्रिटिस जमिनदारको हिसाब किताब राख्ने भारतीय नेपाललाई जमिनदारभन्दा बढी क्रूरतापूर्वक पेल्ने गर्छ र उसले नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमाथि दखलअन्दाजी गर्छ र उसले नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको
फुटेको आँखाले पनि हेर्न चाहदैन र हामी पञ्चशीलतामा विश्वास गर्छौं नन अलाइनमेन्टमा विश्वास गर्छौं हामी इक्विप्रोक्सिमिटीमा विश्वास गर्छौं हामी भारत र चीन बीचको बफर स्टेट जरुर हौ तर क्लाइन्ट स्टेट वा स्याटेलाइट स्टेट होइनौँ पुण्यजी हामी मिडिया नेपाली मिडियाहरूले पनि अहिले चाहिँ इन्डियन मिडियाहरूको चाहिँ डिएनए टेस्ट गरिरहेका छौँ होइन त्यति अहिले चाहिँ इन्डियामा एउटा जोगहरू निस्केर देखाएर रहेछ क्या जतिचोटि बरेलीको बजारमा छ नि झुङ्का चाहिँ त्यति गिरेको छैन त्यति नै पल्ट यो गोदी मिडियाको अहिले चाहिँ जी न्युजको सुधीर चौधरीको चाहिँ त्यति खस्किएर गएको छ अरे के त्यति गिरेको छ अरे कस्तो राम्रो प्रतीकमा तपाईँले कुरा गर्नुभयो बरेलीको बजारमा जति झुम्का घिरेको होला त्योभन्दा ज्यादा सुधीर चौधरीको वस्त्र नाङ्गिएको छ र उनी चरिनाङ्गो देखिएका छन् वाह क्या बात यो कुरालाई म सूर्यान समर्थन गर्दै के भन्न चाहन्छु भने निर्लज्ज भइसकेपछि उनीहरूलाई अरूको बारेमा खुनखुत्रो गर्ने कुनै त्यस्तो खालको सङ्कोच हुँदो रहेछ र सुधीर चौधरी त्यसको अपवाद होइनन् सुधीर चौधरी गोदी मिडियावाला हुन् अब कतिले गोजी मिडिया भन्ठानेका छन् गोजी भनेको बो खल्तीको पेड गरिन्जेल त्यो तपाईँको हुन्छ त्यसपछि त्यो मिडियाले तपाईँको अस्तित्व स्वीकार गर्दैन जब तपाईँको खान पाउँछ तब तपाईँको सीता खाएर गीता गाउने हो यो गोदी भनेर चाहिँ काख पल्टामा हुर्किएको मिडिया हो त्यो काख पल्टामा हुर्किएको मिडिया चाहिँ सधैँभरि त्यो प्रति आभारी हुन्छ मोदी र योगीको काखमा लुटपुटिएका तिनकै जुठो पुरो खाएर हुर्किएका नेपाल विरोधी नेपाल द्वेषीहरूले नेपालको भलो चाहन्छन् भन्नु र खेर्राको बोटमा जाइफल फल्छ अथवा सूर्य पश्चिमबाट उदाउँछ भन्नु एकै हो हस् त पुनिजी यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो यो सुधीर चौधरीको जुन चाहिँ मुद्दा छ नेपालमा यो जतिखेर उठाउँदा पनि यो राष्ट्र भक्त युवाहरूको मिडियाकर्मीहरूको चाहिँ रगत उम्लिरहेको अवस्था हो हामीले पनि एउटा प्याट्रियोटिक मिडियाकर्मीको हिसाबले यो विषयलाई चाहिँ जोरदार रूपमा उठाइरहेका छौँ यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड तपाईँ एउटा क्वालिटी डिजर्भ गर्ने पत्रकार हो तपाईँले बुझ्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई अपडेट गर्नुभएको छ प्याट्रियोटिक पोइन्ट अफ भ्यूबाट तपाईँले एनालाइसिस गर्नुहुन्छ र म के भन्न चाहन्छु भने तपाईँको यो मिडिया सुगन्धविहीन पलास जस्तो होइन सुगन्ध भरिएको गुलाब जस्तो फुल्दै फस्टाउँदै फैलिँदै जाओस् तपाईँको जिन्दगी सुखमय होस् र कुनै पनि यो युगको जालन्धरले महादेवको स्वरूप धारण गरेर अब कुनै वृन्दाको छल गर्न पार्वतीको छल गर्न सफल हुने छैनन् जनता अब झुकिँदैनन् धेरै ठगिए धेरै लुटिए र सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला तपाईँको यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि छाइजाला मिलियन भ्युजको सलामी पनि पाइजाला हस् नमस्कार हस् नमस्कार